सर्वबुद्धं नमस्यामि धर्मं च येन भाषितं संघं च शीलसम्पन्नं रत्नत्रयो नमाम्यहम्। आज हाम्रो यो तेस्रो एपिसोड हो। हामीले बोधिचित्त अभ्यासको बारेमा गत 2 एपिसोडदेखि नै विस्तृत रूपमा छलफल गर्दै आइरहेका छौँ। बोधिचित्त कसरी अभ्यास गर्न सकिन्छ, बोधिचित्तको परिभाषादेखि लिएर हामीले बोधिचित्त अभ्यासको लागि नभई नहुने कसरी अभ्यास गर्नुपर्छ भन्ने बारेमा हामीले व्यापक रूपमा छलफल गर्दै आइरहेका छौँ। आज हाम्रो यो तेस्रो एपिसोडमा हामीले कर्ण बोधिचित्तको मुख्य आधार, बोधिचित्त अभ्यासको मुख्य आधार कर्ण अभ्यासलाई चाहिँ हामीले कसरी हामीले अगाडि बढाउन सकिन्छ, कसरी अभ्यास गर्न सकिन्छ भन्ने बारेमा लामो नभए पनि संक्षिप्त रूपमा चाहिँ हामी यहाँ व्याख्या गर्ने जमर्को गर्दैछौँ। अब हामीले एकचोटि फेरि दोहोऱ्यौँ, बोधिचित्त अभ्यासको लागि नभई नहुने अभ्यास भनेको कर्णको अभ्यास हो। कर्ण अभ्यासको लागि नभई नहुने अभ्यास भनेको मैत्री अभ्यास हो। त्यो 4 अपरिमाणमा समेटिन्छ। त्यही भएर हामीले गत एपिसोडमा हामीले मैत्रीलाई कसरी हामीले अभ्यास गरी लान सकिन्छ, विशुद्ध मैत्री, त्यो पनि त्यो हाम्रो सांसारिक किसिमको माया ममता जस्तो होइन कि। हुन त मैत्रीको शाब्दिक अर्थ माया ममता भन्ने नै हो, तैपनि त्यो परिभाषाभन्दा धेरै माथि छ। मैत्रीको अर्थ निष्पक्ष मैत्री भनौँ, सबैलाई बराबर रूपमा, कसैलाई काखा कसैलाई पाखा नगरिकन सबैलाई बराबर रूपमा प्राणीहरूलाई चाहिँ आफ्नै ठानेर आत्मीय भावताका साथ माया गर्ने, ममता गर्ने जुन भाव छ त्यसलाई नै हामीले निष्पक्ष मैत्री, विशाल मैत्री भन्न सक्छौँ। हामीले आफ्नो हृदयलाई खोलेर राखिदिनुपर्छ। अहिलेसम्म हामी आफ्नो यो हृदयमा कुण्ठित भएर बसिरहेका छौँ, हामीले बन्द गरेर बसिरहेका छौँ आफ्नो हृदयलाई। हामीले त्यो हृदयमा यो अताउने प्राणी भनेको हामी एकजना मात्रै भयो, अब होइन, हामी सबै प्राणीहरूलाई अताउने विशाल हृदय बनाउनुपर्छ हामीले। अनि मात्रै हामी यो बोधिचित्त अभ्यासको लागि चाहिँ नि यो धमाधम योग्यता बनाउँदै अगाडि बढ्न सक्छौँ। नत्र हामीले सबै प्राणीहरूलाई संसारको दुःखबाट मुक्त गर्ने अभिभार कसरी वहन गर्न सक्छौँ। त्यही भएर यो मैत्री अभ्यासमा चाहिँ नि असाध्यै निपुणता हासिल नभएसम्मै हामी चाहिँ नि अभ्यास गर्दै अगाडि बढ्नुपर्छ। मैत्री अभ्यासलाई नै आधार मानेर, मैत्री अभ्यासमा नै टेकेर अब हामीले यहाँ करुणाको अभ्यास गर्न सक्छौँ। करुणा भनेपछि यो करुणा र दयामा के फरक छ भन्दाखेरि, अब हुन्छन् नि, अब कहिलेकाहीँ कोही त्यस्तै यो दुःख पाइरहेको कुनै व्यक्ति, कोही व्यक्ति बाटोमा बसेर रहिरहेछ भने हामीले यतिसम्म गर्न सक्छौँ कि हामीमा दया उत्पन्न हुन्छ, तर के गर्ने, मैले के गर्न सक्दिनँ भनेर त्यतिकै अब हामीले त्यो मान्छेलाई त्यही छरेर हामी अगाडि बढ्छौँ होइन। त्यति गर्न सक्छौँ, ल बिचरा है कि कति दुःख पाइरहेछ त्यसले, मैले के गर्न सक्छु। दया मात्रै, त्यो हो दया। तर करुणा त्योभन्दा फरक छ, त्यसको स्कोपमा पनि होइन, क्षेत्रमा पनि स्कोपको फरक छ। कोही पनि मान्छे अथवा प्राणीहरू दुःखी भएको देख्दाखेरि जुन हाम्रो मनमा चाहिँ यो असजिलोपना, बेचैनी उत्पन्न हुन्छ, के गरौँ भन्ने भावना उत्पन्न हुन्छ। त्यति मात्रै होइन कि त्यसलाई त्यो अवस्थाबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने एकदम ठुलो व्यग्रता, आकुल व्याकुल हुन्छ हाम्रो मन। त्यसलाई नै हामीले यहाँ करुणा भन्न सक्छौँ। जब त्यो करुणाले सबै प्राणीहरूलाई समेट्छ बराबर रूपमा, कसैलाई भेदभाव नगरिकन सबै प्राणीहरूलाई समेट्छ। जसरी सूर्यले आफ्नो किरण फिजाउँदा, प्रकाश फिजाउँदाखेरि कुनै पनि ठाउँलाई भेदभाव गर्दैन। त्यसले मसालमा होस् या एकदमै ठुलो महलमा होस् र स्वर्ग के अरे एकदमै यो राम्रो ठाउँ नै किन नहोस्, सबै ठाउँतिर चाहिँ नि बराबर रूपमा आफ्नो प्रकाशका किरणहरू फिजाउँछ, निष्पक्ष रूपमा।
त्यस्तै कर्ण हामीले फिजाउनुपर्छ भनिन्छ। कर्ण पनि सबैलाई बराबर हुने गरी निष्पक्ष रूपमा चाहिँ हामीले कर्ण फिजाउनुपर्छ। अघि नै भने बोधिचित्तको महास्तम्भ मूल स्तम्भ भनेकै कर्ण भएको कारणले गर्दाखेरि हामीले कर्ण मात्रै अभ्यास गर्न सकेको खण्डमा पनि त्यसमा सबै बुद्ध धर्मका क्वालिटीहरू समेटिन्छ अरे कि। कर्ण मात्रै एउटा कर्ण मात्रै हामीले अभ्यास गर्न सकेको खण्डमा, किनकि कर्ण अभ्यासले गर्दाखेरि सबै गुणहरू आफै प्रस्फुटित हुँदै जान्छ। त्यसमा नसमेटिने कुनै पनि कुरा हुँदैन कि। जोसँग कर्ण नै हुँदैन त्यसले जतिसुकै मायन अभ्यास गरेको छु भनेर दाबी गर्दै हिँडे पनि वास्तवमा त्यो मायनी साधक नै कहलिन्न। त्यो त बाहिर सतह मात्रै उसले त्यस्तो प्र्याक्टिस गरिरहेको हुन्छ र वास्तवमा भित्रभित्र भने ऊ चाहिँ नि सांसारिक नै हुन्छ। त्यो मायने हुन त परे जाओस् होइन। र कर्ण यस्तो एउटा फ्याक्टर हो जसले गर्दाखेरि सम्पूर्ण गुणहरू हामीमा डेभलप हुन्छ अरे होइन। बुद्ध त समय लैजाने एउटा महत्त्वपूर्ण पातो भनेकै कर्ण हो। त्यही भएर आर्य अवलोकितेश्वरले एउटा सूत्र छ, धर्म सङ्गीति सूत्र हो कि सूत्रमा चाहिँ अवलोकितेश्वरले भन्नुभएको छ भगवान् बुद्धलाई, भगवान् तपाईँले धेरै मान्छेहरूलाई उद्धार गर्नुभयो उनीहरूको झुकाव अनुसार प्रवचन दिएर, तर एउटै मात्र यस्तो चिज छ अरू सबै कुराहरू अरू सबै उपदेशहरू बताइराख्नै पर्दैन। एउटै मात्र कुराले पनि होइन सम्पूर्ण बुद्ध धर्म जस्तै कि हत्केलामा चाहिँ आएको जस्तो गरी समेटिन्छ अरे कि। सबै बुद्ध धर्म समेटिन्छ। त्यो के हो भन्दाखेरि त्यो करुणा नै हो, त्यो महाकरुण अभ्यास हो। त्यो एउटा करुणाको शक्ति कति छ भन्ने कुरा हामीले यो साधारण शब्दमा व्याख्या गर्नै सक्दैनौँ। अपार शक्ति छ कम्प्यासन, द पावर अफ कम्प्यासन भनिन्छ। किनकि यो संसार भनेको आखिर यही मैत्री करुणाले त टिकेको छ। त्यो नभएको भए के हुन्थ्यो होला, पुरै रक्ताम्य हुन्थ्यो, एकले अर्काले मार्ने सबै कुराहरू चाहिँ हुन्थ्यो। यही करुणा मानिसहरूमा छ, त्यो सफ्ट कर्नर सबै प्राणीहरूमा चाहिँ तथागत गर्व छ भनिन्छ। तथागत गर्वलाई चाहिँ बाहिर निकाल्ने भनेकै अर्थात् बाहिर प्रस्फुटित हुन दिनु भनेकै एउटा प्रस्फुटित हुनलाई मद्दत पुर्याउने नै यही मैत्री करुणाले हो। मैत्री करुणा नै छैन भने यो तथागत गर्वलाई सधैँ छोपिराख्ने काम मात्रै हुन्छ होइन। हाम्रो यो क्लेशहरूबाट, हाम्रो यो विकारहरूबाट, मानसिक विकारहरूबाट सधैँ छोपिरहन्छ, त्यो कहिले पनि बाहिर प्रस्फुटित हुँदैन। त्यसै त यो मनुष्य जन्म असाध्यै दुर्लभ भनिन्छ। यो मनुष्य जन्म सिटिमिति पाएको होइन कि। हामीलाई लाग्दो हो अब अहिले मनुष्य भएर जन्मिएको छ, ल अब 2 दिनको जिन्दगी हो, जे पनि गर्न पाइन्छ गरौँला, यो यस्तो बारेमा किन सोचिरहने त्यस्तो लाग्ला। तर होइन, हामीले धेरै पुण्य संस्कार हामीले पहिला सङ्कलन गरेर आएको कारणले गर्दाखेरि, विभिन्न परिणामहरू गरेर आएको कारणले गर्दाखेरि, धेरै पुण्य गरेर आएको कारणले गर्दाखेरि मात्रै बल्ल हामीले यो मनुष्य जन्म प्राप्त गरेको हो। अब यसलाई सार्थक बनाउनु पर्यो कि। यसलाई सार्थक बनाउने भनेकै यही मैत्री र करुणाको अभ्यासले हो। यो मैत्री करुणाको अभ्यास खालि यो धर्ममा मात्रै होइन, हाम्रो यो व्यावहारिक जीवनमा पनि अत्यन्तै आवश्यक छ यो करुणाको अभ्यास। किनकि हाम्रो त्यस्तै कुरा आउँछ, हाम्रो फ्यामिलीमा बस्दाखेरि एउटा व्यावहारिक जीवनमा त्यस्ता आरो अवरोहहरू आइरहन्छ, धेरै सहनु पर्ने हुन्छ कि। तर यो करुणाको कारणले गर्दाखेरि हामीले यो ती आरो अवरोहहरूलाई जीवनका जतिसुकै डिफिकल्ट, जतिसुकै अप्ठ्यारा पाताहरूलाई पनि हामीले सहजै हामीले पार पाउन सक्छौँ। भनेपछि अघिकै पहिलेकै एपिसोड जोडेर कुरा गर्दाखेरि सबै प्राणीहरू हाम्रो आमा भएर आइसकेको हुँदा अब ती प्राणीहरू अहिले विभिन्न गतिमा चाहिँ जन्म लिएर आफ्नो कर्मको भाग चाहिँ भोग्दैछन्। कसैले सुख भोग्दैछन्, कसैले दुःख भोग्दैछन्, तर सबै संसारमै छन्। कोही चाहिँ सुगतिमा छन्, कोही दुर्गतिमा छन्, कोही नरकमा दुःख भोगिरहेका होलान्, कोही प्रेत भएर जन्मेका होलान्, कोही तिर्यक लोकमा होलान्, मनुष्य भएर छन्, मनुष्य 7 बिलियन भन्दा धेरै छन्। सबै हाम्रै आमाहरू हुन्। त्यही भएर उनीहरूलाई हामीले आमा प्राणी भन्न सक्छौँ, आमा सत्व भन्न सक्छौँ। किनकि आमा शब्द जोड्ने बित्तिकै हामीमा अटोमेटिकली त्यो आत्मीयता आउँछ। त्यो आमा भन्ने शब्दै त्यस्तो हो कि
उच्चारण मात्र गर्ने बित्तिकै हामीमा चाहिँ नि त्यो एउटा आत्मीयता, आफ्नोपन, आमाको जुन गुण चाहिँ नि स्मरण हुन्छ। त्यो आमा भने एकदमै गर्विलो शब्द हो, हेभी शब्द हो। सबै आमाहरू अहिले संसारमा दुःख पाएर बसिरहेका छन्, बिचरा अनाथ छन्, कोही पनि सहारा छैन। उनीहरूले जुन सुख भनेर अहिले एकदम सुख भोग गरिरहेछन्, वास्तवमा त्यो त दुःखकै अर्को रूप हो। किनकि भगवान् बुद्धले पनि भन्नुभएको छ, यो संसारमा जस्तो सुकै सुख किन नहोस्, ती सबै दुःखकै रूप हो। त्यही भएर यो संसार चाहिँ नि एकदमै दुःखमय छ भनेर उहाँले भन्नुभएको छ। धम्मपदमा पनि त्यस्तो उल्लेख छ। कौन हाँसो किमानन्द एउटा त्यो श्लोक छ त्यहाँ। यो संसारमा मानिसहरू किन हाँसिरहेछन्, जबकि भगवान् बुद्धले देख्नुहुन्छ यो संसार त दुःखले भरिएको छ, तैपनि कसरी हाँस्न सकेका उनीहरू अचम्मै लाग्छ होइन। त्यस्तो भन्नुभएको छ उहाँले होइन। सारा प्राणीहरू, हाम्रा आमाहरू दुःख पाइरहेका छन्, दुःख भोगिरहेका छन्। कोही अन्तराभावमा दुःख भोगिरहेका होलान्, कोही नरकमा चाहिँ नि असह्य दुःख भोगेका होलान्। नरकका कुराहरू सुन्दा मात्र पनि हाम्रो रौने थारा हुन्छन्, एकदमै हामीलाई कहाली लागेर आउँछ होइन। त्यस्तो किसिमको दुःख छ त्यहाँ, त्यस्ता दुःखहरू भोगिरहेका छन्। तिरेकमा कति दुःख भोगिरहेका छन्। अब प्रेतलोकमा त्यस्तै एकदमै ठुलो दुःख भोगिरहेका छन्। खास भन्ने मात्रै देवलोक हो, त्यहाँ पनि दुःखै दुःख छ। दुःख नपाउन्जेल उनीहरू सुखैमा रमेर बस्छन्। जब उनीहरूको अन्तिम काल आउँछ, उनीहरूले भन्दा बढी दुःख सायद कसैले नभोग्ला। असुरलोक त्यस्तै, मनुष्यलोकमा चारवटा दुःखहरू कहिले पार पाउने, जन्म, जरा, ब्यारी, मरण, प्रिय दुःख, अप्रिय संयोग दुःख, प्रिय विश्व दुःख छन्, धेरै दुःख छन्। दुःख त विपरिणाम दुःख, संस्कार दुःख त छँदै छ। ती सबै दुःख भोगिरहेका छन्। टेक्स्टमा, किताबमा के उदाहरण दिएको छ भन्दाखेरि, ती बिचरा प्राणीहरू अन्धो, जसरी एउटा अन्धोका जमातै भनौँ, मरुभूमिमा त्यतिकै छोडिएका छन् कि कहाँ जाने भन्ने थाहा नै छैन। कुनै गन्तव्य छैन कि कहाँ जाने हो, कसरी त्यहाँ डोर्याएर लग्ने पनि कोही छैन थिए। त्यस्तै प्रकारले दुःख भइरहेका छन् कि अब जुन सुख हाम्रा आमा प्राणीहरूले भोग्दैछन्, ती कसरी दुःख हुन् भन्ने कुरालाई चाहिँ नि अलिकति उदाहरणद्वारा सम्झौँ। जस्तै कि एउटा काग छ होइन, त्यो कागले चाहिँ नि त्यहाँ मरेको हात्तीको सिनो चाहिँ नि खाइरहेको थियो कि, त्यस्तै एउटा घटना होइन। त्यो उदाहरणको रूपमा त्यसरी दिन्छ। त्यो हात्ती चाहिँ नि त्यो दलदल छ नि, दलदल, क्विक स्यान्ड भनिन्छ इङ्ग्लिसमा, त्यो दलदलमा धसिँदै गएको रहेछ कि, तर त्यो कागले चालै पाएन कि। जसको मासु उसले खाँदै थियो, त्यो हात्ती त त्यो दलदलमा धसिँदै अब अलिकति मात्रै जिउ बाँकी छ कि होइन, तर त्यही पनि चाल पाएन। अन्तिममा आएर जब आफ्नो खुट्टा पनि त्यहाँ त्यो क्विक स्यान्डमा पर्यो, अनि मात्रै चाल पायो। ओहो, म त यहाँ अब धसिँदैछु, पहिले किन चाल पाइनँ मैले, यो मासु खानमै मस्त कि। त्यही भएर अब उसको काल पनि गयो अरे कि। भनेपछि हामी प्राणी पनि त्यस्तै छौँ, सबै आमा प्राणीहरू। अहिले सुख भोग गर्दै लास्टमा जब डेथ आइपुग्छ, अनि आफूले गर्नुपर्ने कामै पनि अब गर्न नसकेर अनि अब छाती पिटेर रोएर के गर्ने, अब उनीहरूको के गति हुने होला, त्यो भावना गर्नुहोस्। तपाईँको आँखामा आँसु नआउने त्यो ग्यारेन्टी आउँछ कि होइन। त्यतिका दुःख, अब फेरि भावी कस्तो दुःख भोग्ने होला। अहिले त धन सम्पत्ति पनि अब हामीले कमाउँछौँ होइन, कमाइ आखिर त्यो धन सम्पत्ति उपभोग गर्ने बेलामै हाम्रो मृत्यु आइपुग्छ कि। अनि त्यो हाम्रो यत्रो छोटो जीवनमा चाहिँ नि अब के गर्छु भन्ने विचारले हामीले चाहिँ के गरेर हुन्छौँ, तर तुरन्तै हाम्रो जीवन गइदिन्छ। अहिले त झन् कोरोनाको महामारी छ, एकदम डेन्जरस सिचुएसन छ। हाम्रै के गति हुने भन्ने कुरा नै थाहा छैन हामीलाई होइन। त्यो अवस्था भोगिरहेका छन् सारा प्राणीहरूले हाम्रा होइन। कति दुःख भोगिरहेका छन् उनीहरूले, जबकि उनीहरूले नै हामीलाई यो स्याहार सुसार गरेर होइन, हामीले जन्माएर चाहिँ यत्रो ठुलो उपकार गरेर आएका ती प्राणीहरू अहिले ती दशाहरूमा छन्। के त्यो हेरेर पनि हामी त्यसै चुप लाएर बस्न सक्छौँ? त्यति केही नगरिकन होस् उनीहरू दुःख पाए हामीले के गर्न सक्छौँ र भनेर त्यतिकै अब अकर्मण्य स्वभाव चाहिँ दर्शाएर बस्न सक्छौँ? सक्दैन, पक्कै पनि सक्दैनौँ। हामी के गर्ने, त्यो के गर्नको लागि हामी जुर्मुरिन्छौँ।
केही गर्नै पर्छ उहाँहरूको लागि। अब के गर्ने त अब उहाँहरूको लागि भनेपछि अब ती सानोतिनो अब सुख दिएर फेरि दुःख त भोग्ने नै छन्। फेरि संसारमै छन्, जबसम्म संसारमा छन् मान्छेहरूले त जतिसुकै सुख भोग गरे पनि अघि नै भनिसकेँ मैले, त्यो दुःख त फेरि भोग्ने नै छन् उनले। भनेपछि कस्तो सुख दिनुपर्छ मैले भनेपछि उनीहरूले अब कहिले पनि दुःख नभोग्ने त्यस्तो अवस्था छ, त्यस्तो अवस्था छ। त्यो अवस्था कस्तो के अवस्था भन्दाखेरि निर्वाण। भनेपछि मैले पनि उनीहरूलाई त्यो अवस्था दिनै पर्ने हुन्छ भनेर हामीले त्यसको लागि चाहिँ नि अब हामीले तर त्यो निर्वाणसम्म पुर्याउनलाई चाहिँ नि मसँग त्यो शक्ति छ कि छैन, मसँग त्यो शक्ति छैन भनेपछि मैले अभ्यास गर्नुपर्छ, त्यसको अभ्यास गर्नुपर्छ। अनि मात्रै म आफू सक्षम भएपछि न अरूलाई पनि होइन त्यही अवस्थामा चाहिँ पुर्याउन सकिन्छ। तर आफू नै सक्षम छैन भनेर हामीले चाहिँ अब भगवान् बुद्धको शरण लिएर अनि उहाँको शिक्षालाई चाहिँ अभ्यास गर्न थाल्छौँ। किन? आफू नलागे होइन, त्यो प्राणीहरूलाई चाहिँ त्यो अवस्थामा पुर्याउनको लागि। भनेपछि त्यहाँ निर्वाण भनेपछि बुद्धत्वकै निर्वाण, त्यो अवस्थामा पुर्याउनको लागि हामीले यो प्र्याक्टिस गर्ने हो। आफ्नै लागि मात्रै प्र्याक्टिस गर्ने हो भने चाहिँ त्यो मायाको चाहिँ त्यो पर्पजै होइन कि त्यो कुनै पनि त्यो उद्देश्य होइन। त्यही भएर म लगायत सारा प्राणीहरू, किनकि मैले पनि यहाँ अभ्यास गर्नु बाँकी नै छ। मैले पनि यो अहिलेसम्म संसारमै एकदमै संसारकै मौज मस्तीमा चुर्लुममा डुबेर अहिलेसम्म जिन्दगी बिताइयो होइन। अब त अति भयो होइन, अब यसरी चल्दैन। कति दुःख पाएँ होला मैले आफैले पनि अनि सारा मेरा आमा प्राणीहरूले पनि होइन। त्यही भएर उनीहरूलाई तार्नु छ, उनीहरूलाई परम सुखसम्म मैले डराउँदै लानु छ। त्यसको लागि मैले पनि त्यो कसरी गर्ने हो भन्ने कुरा चाहिँ बुझ्नै पर्छ। त्यो भनेकै बुद्ध धर्मको अभ्यास हो, महायान बुद्ध धर्मको अभ्यास हो। त्यो अभ्यास मैले पनि गरेर अन्ततगत यिनीहरूलाई पनि बुद्धहरूले जस्तै बोधिसत्वहरूले जस्तै हित गर्न सकौँ भने त्यो सङ्कल्प लिनुपर्छ। अनि यो कर्णको अभ्यास गर्दाखेरि हामीले के सधैँ सङ्कल्प लिइरहनु पर्छ भन्दाखेरि के प्रार्थना गरिरहनु पर्छ भन्दाखेरि सारा प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त हुन् भन्ने प्रार्थना सधैँ गरिरहनुपर्छ हामीले। किनकि यो सङ्कल्प हो कि त्यो सङ्कल्पले गर्दाखेरि हामीलाई त्यो कार्य गर्नतिर अग्रसर गरिरहन्छ सधैँ। हामीले बिर्सेको भए पनि सङ्कल्प सधैँ गरिरहेको कारणले गर्दाखेरि अनि हामीलाई चाहिँ यो जुन हाम्रो कर्तव्य पालनबाट हामी कुनै पनि हालतमा विमुख हुने छैन। हामी सधैँ त्यतातर्फ त्यो कार्य गर्नेतर्फ अभ्यास गर्नेतर्फ चाहिँ हामी लागिरहन्छौँ। त्यही भएर सङ्कल्पहरू गरिरहनुपर्छ भनिन्छ कि यो। अनि यो यता यो करुणाको पावर, करुणाको शक्ति यो कस्तोसम्म छ भन्दाखेरि त्यो करुणाको कारणले गर्दाखेरि हामीले यो जानु न यो प्रस्थान बोधिचित्त भन्यौँ होइन। हामीले प्रस्थान बोधिचित्तमा जति पनि हामीले पारमिता अभ्यास गर्छौँ भनौँ न, यो दान, शील, शान्ति, वीर्य र ध्यान, त्यो सबै कर्णद्वारै प्रेरित भएर गरेका अभ्यासहरू, यी सबै यो अभ्यासहरू। अनि त्यो कर्णलाई चाहिँ उपाय पनि भनिन्छ बुद्ध धर्ममा। यो कर्ण भन्ने बित्तिकै यहाँ महाकर्ण भन्नु खोजेको हो, त्यसलाई उपाय पनि भनिन्छ। अब करुणा र महाकरुणाको बिचमा डिफ्रेन्स यही हो कि जब करुणा एकदम निष्पक्ष रूपमा सबै प्राणीहरूलाई त्यहाँ चाहिँ शत्रु मित्र र अपरिचित भनेर भेदभाव नगरिकन सबै प्राणीहरूलाई बराबर रूपमा चाहिँ त्यो वर्षाउन सकिन्छ, त्यतिखेर मात्रै त्यो कर्ण महाकर्ण बन्न पुग्छ। यो पछिपाती करुणा भनौँ न, कसैलाई आफूलाई मनपर्नेहरूलाई मात्रै हामीले करुणा राख्ने, मन नपर्नेहरूलाई चाहिँ वास्तै नगर्ने, घृणा गर्ने, कर्णको ठ्याक्कै अपोजिट चाहिँ घृणा हो। त्यो अभ्यास चाहिँ हामीले अब यो गऱ्यो भने त्यो हामीले अब जतिसुकै धर्म अभ्यास गरे पनि त्यो खालि बाहिरी सतहमा मात्रै हुन्छ। किनकि त्यो मापदण्डै हो कि यो करुणा अभ्यास। साँच्चै कोही मान्छे उसले चाहिँ साँच्चै मायानको अभ्यास गरिरहेको छ कि छैन, वज्रयानको अभ्यास गरिरहेको छ कि छैन भनेर जाँचेर हेर्ने हो भने
हामीले त्यही हो, त्यो व्यक्तिको करुणा कस्तो छ भनेर हामीले त्यो नै हेर्नुपर्छ कि त्यो व्यक्तिसँग उहाँ करुणा छ कि छैन। करुणा छैन भने अब त्यो हामी सहजै भन्न सक्छौँ, बाहिर जतिसुकै उसले धर्म अभ्यास गरिरहे तापनि, अब प्रिय पाल्दै परे पनि होइन, त्यस्तो मायाका अभ्यासहरू नै गरे पनि ऊ चाहिँ नि वास्तवमा माया कहलिन्न भन्ने कुरा धेरै आचार्यहरूले विभिन्न ग्रन्थहरूमा भन्नुभएको छ होइन। हेर, करुणा नै त्यस्तो मापदण्ड हो जसको कारणले गर्दाखेरि हामीले यो बोधिचित्त उत्पन्न गर्न सक्छौँ। बोधिचित्त करुणा बिना चाहिँ नि द्याट्स इम्पोसिबल, कुनै पनि हालतमा उत्पन्न हुँदैन। त्यही भएर हामीले मैत्री र करुणाको बारेमा, करुणाको अभ्यासको बारेमा चाहिँ हामीले चर्चा गरेका हौँ। अब अलिकति हामी अब परात्म परिवर्तनको बारेमा चाहिँ नि हामी कुरा गरौँ। करुणा नै अभ्यास गर्ने एउटा प्रमुख आधार, प्रमुख अभ्यास भनेको परात्म परिवर्तन हो कि त्यो कस्तो हो भन्दाखेरि सबैभन्दा पहिले हामीले जति पनि प्राणीहरू छन् अहिले हाम्रो दृष्टिकोण कस्तो हो, अघि पनि भने कसैलाई शत्रु, कसैलाई मित्र र कसैलाई अपरिचित रूपमा हामीले हेरिरहेछौँ। सबैभन्दा पहिले त्यो दृष्टिकोणलाई हामीले हटाउँदै जानुपर्छ। सबै प्राणीहरू समान छन् भन्ने त्यो भावना हामीमा जागृत हुनुपर्छ सबैभन्दा पहिले। किनकि हुन पनि हो, सबै प्राणीहरू कुनै न कुनै जन्म हाम्रो आमा पनि भएर आइसकेका भएर उनीहरू सबै आफन्तै हुन्। त्यही भएर सबै प्राणीहरू सुखै चाहन्छन्। यहाँ दुःख चाहने कोही पनि हुँदैन, दुःख चाहने प्राणीहरू कोही पनि हुँदैन। त्यो अर्थमा चाहिँ नि मैले पनि सुखै चाहिरहेको हुन्छ, सधैँ सुखकै पछाडि दौडेको हुन्छु, सबै प्राणीहरू सुखकै पछाडि दौडेको हुन्छन् भनेपछि म र अरू प्राणीहरू बिचमा आखिर फरक नै के रह्यो त, जसको कारणले गर्दाखेरि म आफूलाई चाहिँ एकदम विशेष ठान्ने अनि अरूलाई चाहिँ नि एकदमै आफूभन्दा तल्लो स्थानमा राखेर कुरा गर्ने अथवा आफूभन्दा तल्लो स्थानमा राख्ने, अरूको आवश्यकताहरूलाई चाहिँ हामीले नजरअन्दाज गर्दै हेलचक्राइ गर्दै बस्ने, हामीसँग त्यस्तो कुन चाहिँ त्यस्तो खुबी छ, विशेषता छ भनेपछि हामी र अरू सबै प्राणीहरू त समान नै छौँ नि होइन। किनकि हामी पनि दुःखै भोगिरहेका छौँ, उनीहरू पनि दुःखै भोगिरहेका छन्, उनीहरू पनि सुख चाहन्छन्, हामी पनि सुखै चाहन्छौँ। अनि अब दुःख पनि मन पर्दैन, हामीले पनि दुःख मन परेन भनेपछि यहाँ एउटा अब हामीले एउटा बिन्दुमा आइपुग्नै पर्छ कि अब हाम्रो जुन पहिलेदेखि अन्धविश्वासको कारणले गर्दाखेरि, मिथ्या दृष्टिको कारणले गर्दाखेरि हामीले जे जति गऱ्यौँ हामीले त्यो चाहिँ नि गऱ्यौँ, अब त्यो फर्केर आउँदैन। अब त हाम्रो घैँतोमा घाम लागिसक्यो, अब हामीले आफूलाई सुधारी अगाडि नपरि हुन्न, के गरेर बोधिचित्तोत्पाद गर्नु छ भने, नत्र फेरि त्यस्तै लाइफ हो भने नि यो संसारको जुन छवटा गति छ त्यहाँ चाहिँ नि जन्म लिने क्रमलाई चाहिँ नि अब निरन्तरता दिनु मात्रै हो। हामीले त्यो नै भङ्ग गर्न सक्दैनौँ। शान्तिदेवले भन्नुभएको छ, हामीले अनादिकालदेखि जति पनि दुःख भोग्यौँ अहिलेसम्म पनि भोग्दैछौँ, त्यो सबैको जड के हो, त्यो सबैको कारण के हो भन्दाखेरि म मेरो भन्ने आत्मग्रह नै हो कि त्यसले गर्दाखेरि हामीले दुःख पाइरहेका छौँ। जति पनि यो संसारमा प्राणीहरू छन् ती सबै सुखी प्राणीहरू छन्। ती सबै सुखी कसरी भयो भन्दाखेरि उनीहरूले आफूलाई मात्रै नसोचेर, आफ्नो इगोलाई प्रधानता नदिएर, आफ्नो सुखलाई प्रधानता नदिएर अर्काको सुखलाई प्रधानता दिएर आएको भएर उनीहरू अहिले सुखी छन् भनेको मतलब बोधिसत्वहरू। बुद्धहरू किन बुद्धहरू हुन् अनि सत्वहरू किन सत्वहरूमा मात्रै सीमित भएर बस्नु पर्यो भन्दाखेरि भगवान् बुद्धले त्यही अरू प्राणीहरूप्रति करुणा राखेर पारमिताको अभ्यास गरेर धेरै अथक सङ्घर्ष गरेर आएको भएर उहाँ बुद्ध हुनुभयो। तर हामी चाहिँ सदियौँदेखि यही आत्मग्रह रूपी राक्षसलाई पाल्दै, उसले जे भन्यो त्यही मान्दै, आँखा चिम्लेर चाहिँ नि उसकै अगाडि झुक्दै मान्दै आएर हामीले धेरै दुःख पायौँ, हामीले असाध्यै धेरै दुःख पायौँ। तर अहिले आएर सबै दुःखहरू बिर्स्यौँ, फेरि त्यही दुःख भोग्ने तर्खरमा चाहिँ हामी छौँ भनेपछि अहिले त अलिकति अब सोच्नु पर्यो, सिद्धार्थले किन गृहत्याग गर्नुभयो? ती यो दुर्गतिमा चाहिँ दुःख हुन्छ, यो संसार सबै दुःखकै एउटा ठुलो घर हो। पहिलासम्म चाहिँ दुःख भोग्दै आयो हामी, अब त भयो भनेर जहिले त्यस्तो चाहिँ नि अब जुन त्यो भनौँ न अनुभूति हाम्रो मनमा जाग्छ त्यस्तोलाई वैराग भनिन्छ। जब वैराग हाम्रो मनमा जाग्छ
हामी पनि यो गृह त्याग नगरी बस्न सक्दैनौँ कि अटोमेटिकली हुन्छ, त्यो चाहिँ स्वतस्फूर्त हुन्छ। तर हामीमा त्यस्तो अहिलेसम्म त्यस्तो भाव नै आएको छैन कि हामी यो अलिकति सुख भयो भन्ने बित्तिकै हामी चाहिँ त्यसैमा डुब्छौँ, त्यसैमा मस्त हुन्छौँ। अघि त्यो हात्तीको मासु खाने कागको कथा जस्तो हामीले थाहा नै छैन कि हामी डुबिरहेछौँ कि वी आर सिङ्किङ। हामी चाहिँ डुबिरहेछौँ भन्ने कुरा नै थाहा छैन, हामी त त्यही त्यो मासु खानमै मस्त छौँ। अनि हुँदा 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 अहिले पनि हेरौँ न, कसैलाई चाहिँ कसैको अगाडि चाहिँ हामीले मृत्युको कुरा गऱ्यो भने हामीले अगाडि नै राख्दैनौँ कि ऊ टाढा भाग्न खोज्छन्, हामीलाई वाहियात भन्छन् कि किनकि त्यही मृत्यु चाहिँ हामीले एक दिन कुनै दिन कि कहिले आउने थाहा छैन, फेरि भोलि पनि आउन सक्छ कि हामीले त्यो मृत्युवरण गर्नुपर्ने हुन्छ। तैपनि त्यसलाई पन्छाउँदै बस्छौँ किनकि यही किसिमको चाहिँ हाम्रो चरित्र छ कि एउटा सबै चाहिँ हाम्रो यो समस्त संसार आत्मग्रामै घुमेको छ। म मेरो भन्ने त्यो जुन धारणा छ त्यसैमा चाहिँ नि वरिपरि घुमेको छ। किन मैले यो कुरा निकालेको भन्दाखेरि कम्प्यासनको लागि सबैभन्दा ठुलो शत्रु भनेको यो आत्मग्राह, म मेरो भन्ने धारणा। अब एउटा उदाहरण दिउँ, म मेरो भन्ने धारणाले कति दुःख पाइँदो रहेछ, कम्प्यासनले कति सुख पाइँदो रहेछ भन्ने कुरा मेरो बुवाले भन्नुभएको छ। मेरो मिनबहादुर साकी मेरो बुवा हुनुहुन्छ, उहाँले भन्नुभएको छ, हुनुहुन्थ्यो भनौँ, उहाँ अहिले हुनुहुन्न। उहाँले के भन्नुभयो भन्दाखेरि यो जुन कोरोना भन्ने छ त्यो कोरोना र अहम हाम्रो यो इगो छ नि त्यसको सम्बन्ध चाहिँ ठ्याक्कै उल्टो हुन्छ अरे कि क्रमानुपातिक भनिन्छ त्यसलाई। कोरोना बढ्यो भने त्यो अहम पनि घट्दै जान्छ, तर यो अहम बढ्यो भने कोरोना पनि घट्दै जान्छ। त्यस्तो समानुपातिक क्रमानुपातिक सम्बन्ध छ होइन। त्यस्तै हो यसलाई। अब एउटा हामीले सेक्युलरले पनि होइन, अहिले अमेरिका जस्तो एउटा सम्पन्न मुलुकमा त्यहाँ बस्ने एकजना थियो भनौँ होइन, एकजना डेल कार्नेजी भन्ने, त्यो डेल कार्नेजीले एउटा किताब लेखेको थियो कि त्यतिखेर, के नाम चाहिँ यो बिर्सेँ मैले। त्यो डेल कार्नेजी भन्ने पहिला चाहिँ एकदमै सम्पन्न व्यापारी थियो कि, त्यो एकदमै यो समृद्धशाली होइन। अनि अब हाम्रो जीवन अनित्य नै हो होइन, कहिले के हुन्छ भन्ने कुरा त कसैले थाहा हुँदैन। एकचोटि उसले त्यो बिजनेसमा ठुलै लस चाहिँ अब बेहोर्नु पऱ्यो कि, ऊ चाहिँ अब ताक पल्टिएर घर सबै निलाम गरेर बाटोमै आउनु पऱ्यो कि। अनि अब ल मेरो जिन्दगी त खत्तमै भयो, अब म मेरो त्यही चलिरह्यो कि उसको मनमा, ठुलै दुःख हो। अनि अब क्रिस्चियन होइन, अनि चर्चमा आएर भगवान्लाई प्रार्थना गरेर कन्फेसन भनिन्छ कि ल अब म यो जिन्दगी सिद्ध्याउन चाहन्छु, मेरो कोही पनि रहेन, अब मेरो धन सम्पत्ति पनि सबै सखाप हो, मेरो संसारमा मेरो जरुरतै चाहिँ नि अब रहेन। त्यस्तो एकदमै डाहा मन चाहिँ नि अब फोड्ने गरी त्यस्तो होइन, एकदम मनमनै चाहिँ यो एकदमै अन्धा भइरहेको थियो कि। अनि ठ्याक्कै अर्को एउटा त्यस्तै हात पनि छैन, खुट्टा पनि छैन उसको। हात त थियो होइन, खुट्टा पनि थिएन, व्हिल चेयरमा चाहिँ नि होइन आएर त्यहाँ प्रार्थना गर्दै थियो होइन। उसको अनुहार कस्तो, अनुहारमा चमकै थियो कि, त्यो हँसिलो अनुहार। अनि त्यो डेल कार्नेजीले सोच्यो, ओहो मेरो त हात पनि छ खुट्टा पनि छ होइन, उसको त खुट्टाहरू छैन क्या, व्हिल चेयरको सहारामा पुरै जिन्दगी बिताउनु पर्ने भयो, कति हँसिलो छ त्यो मान्छे भनेपछि यो मनको सोचाइ मात्रै रहेछ। यो सबैभन्दा मुख्य दुःखदायी कुरा भनेको, दुःख दिने तत्त्व भनेको म र मेरो रहेछ। मैले बुझेँ भनेर उसले चाहिँ त्यहाँ त्यो चर्चबाट घरमा आएर एउटा सर्वे गर्यो कि उसले फोन गरिकन क्वेसनर बनाएर सबैलाई चाहिँ अब कसैको चाहिँ अब धेरै मान्छेहरूको त्यस्तै दुःखहरू गनेर साध्यै भएन कि त्यहाँ। अनि सबैलाई चाहिँ सोध्यो कि तिम्रो दुःख के हो, किन यसरी दुःखी छौ तिमी भन्ने सोद्धाखेरि सबैले चाहिँ नि एउटै मात्र यो एन्सरमा चाहिँ एउटै मात्र शब्दहरू धेरै दोहोऱ्यो अरे कि, त्यो के हो भन्दाखेरि म र मेरो। अनि उसले पनि अब आखिर उसले पनि अब पत्ता लगाएरै छाड्यो यो दुःखको मेन कारण धन सम्पत्ति नहुनु पनि होइन कि, अरू केही होइन, यही म र मेरो भन्ने जुन त्यो धारणा छ, जुन हाम्रो भाव छ, त्यसले गर्दाखेरि नै त्यो ठुलो दुःख हुने रहेछ भनेर त्यो निर्क्युल चाहिँ निकाल्यो कि। त्यो किताबमा त्यसरी लेखेको छ। भनेपछि यो त प्राकृतिक कुरा हो। यो जबसम्म यो म र मेरो भन्ने धारणा रहन्छ, कम्प्यासन कुनै पनि हालतमा डेभलप हुनै सक्दैन।
यो म र मेरो भन्ने धारणा हट्दै गएपछि हामी यो कम्प्यासनलाई पनि ठाउँ दिँदै जान सक्छौँ। यो हाम्रो नैसर्गिक गुण हो, तैपनि यो उत्पन्न हुँदैन कि धेरै विकारहरूले छपेको छ, तर यो बाहिर आएरै थाहा छ। हामीले यो प्र्याक्टिस गर्दै गयो भने चाहिँ नि यो पनि अभ्यस्त हुन थाल्छ यो कम्प्यासन। हामीले त्यही भएर हामीले यो बोधिचित्त अभ्यास गर्नको लागि सबैभन्दा पहिले हामीले मैत्री भावना गर्नुपर्छ, मैत्रीको अभ्यास गर्नुपर्छ र यो कर्णको अभ्यास गर्नुपर्छ। जब कर्ण सबै प्राणीहरूलाई चाहिँ कर्णको दृष्टिले हेरेर सबै प्राणीहरूको दुःख जुन छ नि त्यो दुःखलाई सहनै नसकेर उनीहरूलाई चाहिँ अब जसरी भए पनि उनीहरूलाई त्यो दुःखबाट मुक्त गरेर त्यस्तो अवस्थासम्म पुर्याउनै पर्छ। तिनीहरूले दुःख पाइरहेको मैले अलिकति पनि सहन सक्दिनँ, हेर्न सक्दिनँ। उनीहरूलाई सानोतिनो दुःख मात्रै होइन, सानोतिनो दुःखबाट मुक्त गरेर के अरे दुःखबाट मुक्त गरेर सानोतिनो सुख मात्रै दिने होइन, परम सुख नै दिने जुन अथोट गरिन्छ त्यसलाई नै बोधिचित्तोत्पाद भनिन्छ। त्यसरी जाग्ने हो बोधिचित्तोत्पाद, त्यसरी अभ्यास गर्ने हो बोधिचित्तोत्पाद। त्यही भएर हामीले यो बोधिचित्तोत्पाद गर्ने भन्ने बित्तिकै त्यो एकैचोटि बोधिचित्तोत्पाद गर्न सकिँदैन। यो मैत्री र कर्णको अभ्यास गर्नै पर्छ, अनि बल्ल बोधिचित्त विशुद्ध बोधिचित्तोत्पाद हुन्छ। हुन त यस बारेमा बताउनु पर्ने कुरा धेरै छ, तर हाम्रो यो समयको अभावले गर्दाखेरि यो एपिसोड चाहिँ नि यो को जुन समयावधि छ त्यो चाहिँ अब सकिन लागेको कारणले गर्दाखेरि यति मात्रै हामीले यतिमै हामीले यो बोधिचित्त अभ्यासको पूर्वाधारहरू प्र्याक्टिसेसहरूलाई चाहिँ हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। एउटा मैले आफूले गुरुबाट प्राप्त गरेका रिसर्चबाट र धेरै केही किताबहरू पढेर प्राप्त गरेका केही नलेजहरू र केही सिकेका कुराहरू यहाँहरू समक्ष मैले राख्न पाएँ। यो आफूले यो जानेर होइन कि केही सिकेर चाहिँ खास यो पनि सेयर गरौँ भनेर हिसाबले मात्रै हो। बिचमा मैले धेरै अब त्यस्ता नबुझेर पनि नजानेर पनि केही त्रुटिहरू गरेँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। त्यति भन्दै म आजको यो सम्पूर्ण एपिसोड यही टुङ्ग्याउन चाहन्छु। हामी सबैले यो जुन बोधिचित्त अभ्यास छ त्यो हाम्रो महायान बुद्ध धर्मको लागि चाहिँ नभई नहुने अभ्यास हो, एउटा प्रारम्भिक अभ्यास नै हो, एउटा जगकै अभ्यास हो। त्यो हामी सबैले गर्न सकौँ भन्ने आशा गर्दै अहिले यो संसारमा कोरोनाको महामारी फैलिएका छन्, त्यो कोरोनाको कहरले गर्दाखेरि जीवन असाध्यै सकस भइरहेको छ। त्यो कोरोनाको कहर पनि छिट्टै हटेर जाउन्, सबै प्राणीहरू सुख र सुखको कारणले युक्त हुन्, दुःख र दुःखको कारणले मुक्त हुन् भन्दै म आजको यो एपिसोड यही टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।